अनलाइन हुन्छ। अब आउनेलाई फिजिकली हुन्छ, आउनेलाई अनलाइन पनि अब त्यो गरेको छ, छोडिदिएको छ। त्यो जागिर भन्छ नि, यताउता हुन्छ सबैको। ए आऊ बोथ भनेर बोलाउँछ। मिडियमबाट त्यस्तै छ। त्यसै एक्जाम त टाइममा हुन्छ। एक्जाम टाइममा हुन्छ। थेसिसको पनि अब डेडलाइनहरू नै तोकेर हुन्छ। जहिले गर त्यतिखेरै हुन्छ भन्ने तरिकाले चाहिँ हुँदैन कि। हाम्रो मात्रै हो। 19 को पास आउटहरू यहाँ पास आउट भएर पनि ठाउँमा जागिर खान थालिसके। त्यहीँ केहुमै गएर जागिर खाइसके। त्यहाँको 19 अहिलेसम्म पास आउट भएन। छैन। मैले त भने थिएँ खै हेर्छु। मैले त लास्ट उसको मार्क्स पनि बुझाउनु पाएन कि कार्टोग्राफीको। योभन्दा अगाडि पढाएको। कसैले माग्नु भएकै छैन होला। कसैले मागेको पनि छैन। अनि कसलाई दिने के दिने के थाहा पनि भएन। त्यहाँ त्यत्तिकै भयो, हेर्ने कोही भएन। हजुर फी तिर्ने नोटिस पनि आएन। त्यो रमाइलो रहेछ त। तिर्नै नपरे त रमाइलो रहेछ कि। मागिहाल्छन्। कति छ फी त्यहाँ? 4 लाख। महँगै रहेछ। यहाँको भन्दा चाहिँ महँगै रहेछ। यहाँको चाहिँ 3 लाख अलि पर्दैन क्या। डब्बा के महँगो रहेछ त यार। अनि अरूको के गर्नुभयो सरहरूले? इभ्यालुएसन केमा इक्जामहरू केही? मैले नि आज एउटा असाइनमेन्ट अपलोड गरिसकेको छु है। हेऱ्यो कि क्या रे सबैजनाले? हेर्नुभयो के छ? समरी लेख्ने होला हो। होइन नयाँ अहिले आज त एउटा स्टोरी त्यो माई म्याप हिस्ट्रीको स्टोरी म्यापहरू बनाउने गरेको छ कि छैन? बनाएको त छैन, जे होस् थाहा चाहिँ अलिअलि छ। त्यसो भए त्यो आज एउटा त्यो बनाउनु पर्यो। यो स्टोरी म्याप बनाउने चाहिँ एउटा डब्लुआरसीकोहरूले पनि बनाएको त्यो डाटाहरू थियो के अरे। मैले त्यो नराखिकन यहीँ एउटा सिधै भएको डाटा चाहिँ एउटा माई म्यापवालामा यो राखिदिएँ। नत्र हिस्ट्रीको माई स्टोरीबाट स्टोरी म्याप बनाए पनि हुन्छ एउटा। सबै म्यानुअल छ। अथवा आफ्नै डाटामा एउटा भिजुअलाइजेसन टेक्निक, नयाँ भिजुअलाइजेसन टेक्निक, यो चाहिँ एउटा गर्न बाँकी होला। अलिकति इन्टरेक्टिभ देखिने खालको चाहिँ। यही डाटामा गर्दा नि हुन्छ। अरू डाटामा आफैले खोजेर आफ्नै एरियाको बनाउँदा पनि हुन्छ। सिम्बोलोजीहरू आफ्नै तरिकाले सेलेक्ट गरेर त्यो बनाएको म्यापको लिङ्क चाहिँ आफ्नो आइडीबाट चाहिँ मलाई सेयर गर्नु होला। आजको असाइनमेन्ट चाहिँ यो छ। यसमा अब लास्ट क्लासै गरेर टुङ्ग्याउनु पनि पर्ला। यसैमा रिसेन्ट ट्रेन्ड्स एन्ड रिसर्च एन्ड डेभलपमेन्ट इन कार्टोग्राफी। अब यो रिसेन्ट भनेर सुरु गरौँ है। अब क्लास धेरै लामो अझ छ। रिसेन्ट ट्रेन्ड्स इन रिसर्च एन्ड डेभलपमेन्ट भनेर छ। अब यसमा चाहिँ बेसिकल्ली यही बुककै रिफरेन्स लिएर लिएको छ। अब यो रिसेन्ट ट्रेन्ड्स भए पनि अब कार्टोग्राफीमा त्यस्तो धेरै भिजुअलाइजेसन चेन्जेसहरू आउने भनेको चाहिँ अब त्यही सफ्टवेयरहरू इनेबलहरू हुँदाखेरि मात्र हो। नत्र भने बेसिकली युज हुने भनेको चाहिँ अब पुरानो कुरालाई
त्यो सबैलाई एसेम्बल गरेर नयाँ खालको एउटा आउटपुट दिने मात्र कुरा हो। र फर्स्टमा चाहिँ यो न्यारेटिभ कार्टोग्राफी अथवा न्यारेटिभ्स एन्ड स्टोरी टेलिङ भनेर पनि छ। अब हामीले फर्स्टमा अब कार्टोग्राफी सुरु गर्ने बेलामा हाउ वी स्टार्टेड नोइङ कार्टोग्राफी भनेको त्यो म्यापहरू चाहिँ ढुङ्गामा पनि कोरिएर बन्ने क्रमबाट सुरु भएर चाहिँ अब अहिले चाहिँ इभन कार्टोग्राफी भन्ने बित्तिकै हामीलाई सुरुको दिनमा चाहिँ कार्टोग्राफी भन्दाखेरि म्याप मेकिङमा मात्र आएको थियौँ। त सुरुमा त एकजना साथीले त क्याडेस्ट्रल मात्र पनि भन्नुभएको थियो कि क्याडेस्ट्रल म्यापहरू त्यतातिर पनि लानुभएको थियो। त्यता नभइकन अब हामी त्यो म्याप मात्र हो भन्ने कुरा बुझाइबाट चाहिँ अब हामी न्यारेटिभ कार्टोग्राफीसम्म आइसक्यौँ होइन। न्यारेटिभ कार्टोग्राफी तपाईँले यहाँ यसमा पनि देख्न सक्नुहुन्छ। न्यारेटिभ कार्टोग्राफीको बारेमा 2013, 14, 20मा यिनीहरूले कुरा गर्दैछन् भने पछाडि न्यारेटिभ कार्टोग्राफी भनेको चाहिँ नयाँ किसिमको अथवा चाहिँ रिसेन्ट ट्रेन्ड्सकै वान अफ द कार्टोग्राफी कम्पोनेन्ट्स पर्छ, जहाँ चाहिँ हामी इन्टरवन एन्ड इन्टिमेट रिलेसन्स बिट्विन स्टोरिज एन्ड म्याप्सहरू चाहिँ देखाउँछौँ। भनेको म्यापमा सिधै यहाँ ग्राफिकल कम्पोनेन्ट्सहरू मात्र नराखिकन अथवा चाहिँ कुनै सिम्बोलिक कम्पोनेन्ट्सहरू मात्र नराखिकन त्यसले कुनै स्टोरी पनि द्याट इज टेलिङ समथिङ बियोन्ड इट। जस्तै हामी पहिला चाहिँ स्ट्याटिक म्यापहरू मात्र बनाइन्थ्यो। त्यो हाम्रो वेब 1.0को भर्सन हुने बेलामा चाहिँ हामीसँग धेरै अप्सनहरू हुन्थेन, जसमा चाहिँ हामी हाइपरटेक्स्ट वेबहरू यो टाइम ब्रेन्सली रिड ओन्ली टाइपको हुन्थ्यो। मिलियन अफ युजर्स हुन्थ्यो। इकोसिस्टम वाज क्वाइट कम्प्लिकेटेड। वान डिरेक्सनल खालको वेब 1.0 प्लेटफर्ममा चाहिँ काम गर्दै गर्दाखेरि 1996बाट 2004मा होइन इन्टरनेटको 1990sमा नै इन्टरनेटको आविष्कार त्यो सुरु भइसके पछाडि वेब 1.0को प्लेटफर्ममा चाहिँ इभन कार्टोग्राफी अथवा इभन इन्टरनेटबाट हामीले अब जे पनि कुरा डिसिमिनेट गर्छौँ त्यति स्ट्रङ तरिकाले चाहिँ हामीले डिसिमिनेट गर्न नसकेको अवस्था हुन्थ्यो। र बिस्तारै चाहिँ यो न्यारेटिभ कार्टोग्राफीलाई चाहिँ वेब 2.0ले मच मोर सपोर्ट गर्यो। भनेको अब वेब 2.0को डेभलपमेन्ट हुँदै गर्दाखेरि 2004 to 16मा आउँदै गर्दाखेरि सोसियल वेब्सहरू यो डिफ्रेन्ट रिड एन्ड राइट वेबमै गर्न सकिने भयो। त्यस पछाडि मोर इन्टरेक्सन, पार्टिसिपेसन र इन्टरेक्सन त्यो युजरको साइडबाट पनि गर्न सकिने भयो। अब कस्तो खालको इको सिस्टम वान डिरेक्सनल खालको इको सिस्टम थियो त्यो वेब 1.0 प्लेटफर्ममा भने चाहिँ यसमा चाहिँ वेब 2.0 प्लेटफर्ममा आउँदै गर्दाखेरि बाई डिरेक्सनल भनेपछि हामी त्यसमा केही क्वेरीहरू आफ्नो तरिकाले गर्न सक्छौँ अथवा म्याप्सहरू बनाउँदै गर्दाखेरि हामी आफ्नो तरिकाले प्रिपेयर पनि गर्न सक्थ्यौँ। अब केही कम्पोनेन्ट्सहरू एड गर्न छ, हटाउनु छ, जस्तै विकिपेडिया जस्तो भयो होइन। केही कम्पोनेन्ट्सहरू एड गर्न छ, हटाउनु छ भन्ने कुरा, यी कुराहरू चाहिँ वेब 2.0 आउँदै गर्दाखेरि चाहिँ हामीलाई त्यो सपोर्ट भएर चाहिँ अगाडि बढ्दै गयो। र वेब 3.0 आउने बेलामा चाहिँ इट इज मोर द सिमेन्टिक वेब। यो इट वाज टाइम बर्नर्सलीहरूबाट एक्जिक्युटेबल वेब, ट्रिलियन्स अफ युजर, मच मोर युजर, अन्डरस्ट्यान्डिङ सेल्फ पनि भयो र मल्टी युजर भर्चुअल इन्भाइरोमेन्ट्स। अब वेब 3.0 आइसक्दाखेरि चाहिँ वी क्यान एड मोर ग्राफिक्स अन इट, वी क्यान एड मोर भिडियोज अन इट, मोर इमेजेस अन इट, जसले गर्दाखेरि चाहिँ मोर इन्टरेक्टिभ तरिकाले हामीले कार्टोग्राफी कम्पोनेन्ट्सहरूमा लाई देखाउन सक्ने भइसक्यो। भनेको एकतिर हाम्रो म्याप पनि देखिरहेको छ, म्याप देखाउने भनेदेखि हाम्रो स्पासियल कम्पोनेन्ट्सहरू पनि देखिरहेको छ। स्पासियल कम्पोनेन्ट्सहरूसँग जोडिएर त्यसको ग्राफिकल कम्पोनेन्ट्सहरू पनि आइरहेको छ होइन। त्यसको ग्राफिकल कम्पोनेन्ट सँगसँगै त्यहाँ डिफ्रेन्ट सिम्बोलोजिजहरू युज भइरहेको छ, डिफ्रेन्ट कलर स्किमाजहरू युज भइरहेको छ। ती कलर स्किमाजहरू, ती सिम्बोलोजिजहरू युज हुँदै गर्दाखेरि चाहिँ वी आर सोइङ सम रिलेसनसिप विदिन द म्याप्स। We are showing some relationship, we are showing some trends, we are showing depicting some patterns अथवा more number of information from a single platform चाहिँ देखाउन सक्छौँ। र this is all the concept of narrative cartography, जहाँ चाहिँ one of the best way to explain it is story maps. Story maps use geography as a means of organizing and presenting information. अब त्यहाँ जियोग्राफिकल कम्पोनेन्ट्सहरू त हुने भयो। दे टेल द स्टोरी अफ अ प्लेस, इभेन्ट, इस्यु, ट्रेन्ड अर प्याटर्न्स इन द जियोग्राफिकल कन्टेक्स्ट। दे कम्बाइन इन्टरेक्टिभ म्याप्स विथ अदर रिच कन्टेन्ट। भनेको एकतिर हाम्रो म्याप पनि हुन्छ, म्याप पनि बनिरहेको छ,
र सँगसँगै त्यहाँ हामी टेक्स्ट राख्छौँ, फोटोज राख्छौँ, इलिस्ट्रेसन, भिडियोज एन्ड अडियो विदिन द इन्ट्युटिभ युजर एक्सपिरियन्स। जस्तै हामी कुनै पोखराको म्यापिङ गरिरहेका छौँ, पोखराको म्यापिङ गर्ने बेलामा यो कल्चरल साइट्सहरू राखिरहेको छौँ, अथवा कल्चरल पोइन्ट्सहरू देखाइरहेको छौँ, अथवा यो मन्दिर, मस्जिद, यस्तो विभिन्न किसिमको गुम्बाहरू देखाइरहेको छौँ भने, जस्तै हामी मन्दिरको एरियातिर गइरहेका छौँ, मन्दिरको एरिया होभर गरेर यसो मन्दिरको एरियातिर पुग्दै गर्दाखेरि टिङ्ग घन्टी बजेको जस्तो आवाज आयो भने त्यो हिन्दूहरूले बिलिभ गर्ने टेम्पल हो भनेर हामी बुझ्न सक्छौँ त्यत्तिकै। अथवा चाहिँ कुनै एउटा एरिया छ जुन चाहिँ मस्जिद हो, मस्जिदमा चाहिँ अब त्यहाँ मुस्लिम कम्युनिटीले गएर चाहिँ त्यहाँ प्रार्थना गर्ने ठाउँ भयो भने चाहिँ अब उनीहरूकोबाट केही भनिने, जस्तै अल्लाह हो कि अब केही हुने हो कि अब त्यो त्यस्तो खालको जुन चाहिँ उनीहरूको कम्युनिटीलाई राम्रो तरिकाले रिप्रेजेन्ट गर्ने खालको आवाजहरू आउँछ भने चाहिँ मोर के अरे मोर त्यो क्विकली चाहिँ बढी अन्डरस्ट्यान्डिङ र मोर सजिलै चाहिँ त्यो बुझ्न सकिने हुन्छ। सो इट विल बी मोर इन्ट्युटिभ टु द युजर्स एक्सपिरियन्स एज वेल। र योभन्दा अघिल्लो च्याप्टरमा मैले दिएको असाइनमेन्टमा चाहिँ त्यही थियो, युजर सेन्टर डिजाइन होइन। यस्तो तरिकाले बनाइएको म्याप्सहरू चाहिँ मोर युजर सेन्टर डिजाइन हुन्छ, जहाँ कि हाम्रो कोर कम्पोनेन्ट अफ म्यापले चाहिँ युजरको सेन्टिमेन्ट्सलाई एड्रेस गरेर म्यापहरू भन्दै जान्छ। र यो स्टोरी म्याप्सहरू बनाउँदै गर्दाखेरि, कार्टोग्राफीमा स्टोरी म्याप्सहरू बनाउँदै गर्दाखेरि इट सुड डिस्क्राइब द प्लेस। जस्तै हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वी क्यान डिस्क्राइब द प्लेस मोर क्लियरली, प्रोटेक्टिङ लाइफ्स, रिभिलिङ प्याटर्न्स, भिजुअलाइजिङ द वर्ल्ड, रिकाउन्टिङ हिस्ट्री, ट्र्याकिङ द न्युज। यी कुराहरू चाहिँ हामी स्टोरी म्यापमा चाहिँ इन्कर्पोरेट गरेर देखाउन सक्छौँ। यसको एउटा इक्जाम्पल पनि यहाँ मैले राखिरहेको छु। जस्तै यो हाम्रो स्टोरी म्याप रहेछ, यो सार्क स्पटर साइट भनेर मैले यो आजको असाइनमेन्ट दिएको छु। अब यहीँ देख्दै गर्दाखेरि यो ठाउँ के छ भनेर हेर्नु पर्यो भने अब यो हामीले यहाँ ल्याटिट्युड, लङ्गिट्युड, टाइप, डिस्क्रिप्सन, युआरएल यसरी राखिराखेको छ। यसमा सँगसँगै केही इमेजेसहरू छ भने हामीले यसमा इमेजेसहरू पनि एड गर्न सक्छौँ पछि, र केही सानो भिडियो क्लिप्सहरू छ भने भिडियो क्लिप्सहरू पनि एड गर्न सक्छौँ। यी कुराहरू एड गरेर यो कुरालाई चाहिँ यही कम्पोनेन्ट्सहरूलाई चाहिँ मोर क्लियरली, मोर इन्ट्युटिभली चाहिँ डिस्क्राइब गर्न सक्छौँ, ताकि the user can grasp the information very quickly. So storytelling is a concept that is widely used these days. यो तरिकाले चाहिँ अब म्यापहरू बनाउँदै गर्दाखेरि त्यो स्ट्याटिक किसिमको म्याप भन्दा पनि इट विल बी मोर डाइनामिक इन नेचर, एन्ड द इन्फर्मेसन वी try to give to our audience will be clearly transferred as well. सो आजको एसाइनमेन्टमा चाहिँ हामी स्टोरी म्याप एउटा क्रिएट गरौँ। यो चाहिँ मोर हाम्रो लागि पनि पछि आउने दिनहरूमा कुनै पनि अर्गनाइजेसनलाई हामीले रिप्रेजेन्ट गरिरहेछौँ भने त्यहाँ डाटाहरू चाहिँ यसरी नै माई म्यापको थ्रुबाट अथवा हिस्ट्रीको पनि माई स्टोरीबाट डिसिमिनेट गर्न सक्छौँ है। अब आफ्नै कामहरू केही छ भने पनि मोर इजिली डिसिमिनेट गर्न सक्छौँ, त्यो माई म्याप अथवा हिस्ट्री म्याप स्टोरीहरूबाट नै डिसिमिनेट पनि गर्न सक्छौँ। र अर्को छ युजिङ सेन्सेस अदर देन भिजन टु इन्टरप्रेट स्पासियल प्याटर्न्स। अब हामीले बेसिकली हिजोको दिनमा ढुङ्गामा खोपेर अथवा अरू कुनै कम्पोनेन्ट, अरू कुनै त्यो फिजिकल स्ट्रक्चरहरूमा चाहिँ म्याप्सहरू बनाइयो भन्नेदेखि लिएर पेपर म्यापसम्म आएर चाहिँ अब त्यो कुराहरू चाहिँ खालि के हुन्थ्यो भने वी कुड भिजुअलाइज इट बाई आवर आइज। अब हाम्रो ओन्ली वान सेन्सले काम गर्थ्यो भने त्यो आँखाले मात्र गर्थ्यो होइन। अब हाम्रो 5वटा सेन्स मध्ये हाम्रो आँखाले मात्र काम गर्थ्यो भने हाउ वी माइट युज आवर अदर सेन्स आइदर एज एन अल्टरनेटिभ अर एज अ सप्लिमेन्ट टु भिजन भनेर हेर्नको लागि चाहिँ अब मोडर्न कार्टोग्राफीहरू अथवा चाहिँ रिसेन्ट ट्रेन्ड्स इन कार्टोग्राफीले चाहिँ यी कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने अथवा चाहिँ यसमा काम भइरहेका छन्। Other senses can assist in map interpretation when visual interpretation is not clear. एभ्री टाइम आँखाले सबै कुरा छुट्याउँछ भन्ने कुरा हुँदैन। हाम्रो कानले पनि केही कुरा सुन्न सक्ने हुनसक्छ, नाकले पनि केही कुरा स्मेल गर्न सक्ने हुनसक्छ। यी सबैको कम्बिनेसनबाट अथवा चाहिँ यो हातले पनि केही कुरा टच गरेर पनि फिल गर्न सक्ने हुनसक्छ। यी सबैको कम्बिनेसनबाट कुनै पनि एउटा
कार्टोग्राफिक म्याप अथवा चाहिँ कार्टोग्राफिक कम्पोनेन्ट्स चाहिँ मोर क्लियर एन्ड मोर क्लियरली त्यो रिप्रेजेन्ट गराउन कसरी सकिन्छ भन्ने कुराहरूमा चाहिँ एक्सर्साइज भएर डिफ्रेन्ट प्र्याक्टिसहरू चाहिँ भइरहेको छ होइन। यो सुरेश लोगा एन्ड हिज कलिग्स 2000 फाउन्ड द्याट द comparison of regions on choropleth map was enhanced when both vision and sound were used। जस्तै अब भिजन हेर्दा पनि हामी कोरोप्लेथ म्यापहरू त छुट्याउन सकिन्छ। अब त्यसैमा पनि विभिन्न कोरोप्लेथ म्यापमा पनि अब त्यो लो भ्यालु हाई भ्यालुमा चाहिँ अब विभिन्न किसिमको साउन्ड इन्फर्मेसन पनि त्यसमा इनेबल गर्ने हो भने इफ वी क्यान इम्बेड सम काइन्ड अफ साउन्ड इन्फर्मेसन, जस्तै ठुलो भलुमको छ भने जस्तै अब मानव हामीले अर्थक्वेक नै म्यापिङ गरिरहेको छौँ अथवा थन्डरिङकै म्यापिङ गरिरहेको छौँ, थन्डरको म्यापिङ गरिरहेको छौँ र त्यसलाई चाहिँ अब कोरोप्लेथ म्यापै बनाइरहेको छौँ। नम्बर अफ थन्डर अकरेन्स इन डिफ्रेन्ट प्रोभिन्स अफ नेपाल भनेर चाहिँ हामीले म्याप बनाइरहेका छौँ। अब त्यसैमा हामी के गर्यौँ त भने प्रोभिन्स 1मा गयौँ, चेक गऱ्यौँ कम देखिएको छ, प्रोभिन्स 2मा कम देखिएको छ, प्रोभिन्स 3मा त्योभन्दा बढी देखिएको छ भने त्यो कोरोप्लेथ म्यापले त एउटा त तरिकाले त देखाइरहेको हुन्छ। सँगसँगै इफ वी क्यान इम्बेड सम काइन्ड अफ साउन्ड इन दियर, त्यो थन्डरको कुनै इन्टेन्सिटी पनि त्यही अनुसार भेराइ गरेर देखाउन सकियो भने अथवा राखियो भने हामीले चाहिँ मोर इजिली चाहिँ भिजन र साउन्डलाई सँगै हेरेर त्यो सँगै एकै ठाउँबाट चाहिँ बुझ्दाखेरि चाहिँ त्यो म्याप चाहिँ मोर क्लियरली चाहिँ बुझ्न सक्छौँ। र दिस इज द अनदर कन्सेप्ट द्याट इज बिङ मोर प्र्याक्टिस। किनभने कार्टोग्राफी भनेको चाहिँ कहिले पनि रुल अफ थम्बबाट प्रड्युस भने यही तरिकाले हुन्छ भन्ने कुराले आउँदैन। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। कार्टोग्राफीमा अथवा चाहिँ म्याप मेकिङ प्रोसेस भनेको चाहिँ यही प्रोसेसबाट यो कम्पोनेन्ट यहीँ हुनुपर्छ अनि बल्ल राम्रो म्याप बन्छ अथवा यी कुराहरूको कम्बिनेसनबाट मात्र हामीले बेस्ट म्याप प्रड्युस गर्न सक्छौँ भन्ने कुरा हुँदैन। इट इज अल हिट एन्ड ट्रायल मेथड कार्टोग्राफी भनेको चाहिँ। बट द कार्टोग्राफिक ग्रामर्स अथवा चाहिँ ग्रामरको नलेजहरू चाहिँ भोइलेट हुन चाहिँ हुँदैन। बेसिक नलेजेसहरू चाहिँ अथवा प्रिन्सिपलमा चाहिँ भोइलेसन हुनु हुँदैन र प्रिन्सिपलमा चाहिँ बसेर हामी फ्लेक्सिबिलिटी अप्लाएर चाहिँ वी क्यान प्रड्युस डिफ्रेन्ट काइन्ड्स अफ म्याप बिकज टु कार्टोग्राफर विल नेभर प्रड्युस सिमिलर काइन्ड अफ म्याप। दुईटा कार्टोग्राफरले कहिले पनि एउटै म्याप प्रड्युस गर्दैन, किनभने द वे ही सेन्स, द वे ही अर सी भिजुअलाइजेस द डाटा इज अलवेज डिफ्रेन्ट। तर त्यही भएर म्याप्सहरू फरक फरक हुनसक्छ तर इन्फर्मेसन पोर्ट्रे गर्ने कुराहरू चाहिँ एउटै हुनुपर्छ। र अर्को छ मल्टिपल सेन्सेस क्यान बी युज फर इन्टरप्रेटिङ मल्टिभेरिएट डाटा। क्रिस हार्डिङ एन्ड हिज कलिग्स 2002 used vision, sound, and touch to represent three respective attributes: gravity, edge of the ocean crust, and sense of slope associated with geological structure along the mid-Atlantic Ocean ridge। अब यो तीनटा भिजन, साउन्ड एन्ड टचबाट पनि एउटा यसको फिगर चाहिँ मैले राखेँ यसमा। मल्टिपल सेन्सबाट चाहिँ हामी कुनै कुरा टच गरेर त्यो अब्जेक्टहरूमा नै टच गरेर त्यसलाई फिल गरेर र सँगसँगै मैले अघि भनिसकेको थिएँ फिल गर्न सकिन्छ र त्यसमा त्यही कोरोप्लेथको म्याप्सहरू जस्तो बनाउन सकिन्छ एउटा कुरा भयो। र अर्को साउन्ड पनि राखेर चाहिँ त्यही इन्फर्मेसनलाई चाहिँ मच मोर क्लियरली देखाउन सकिन्छ। र यस्तै टपिकमा हामी चाहिँ थेसिस पनि गर्न सकिन्छ। सो दिस क्यान बी आवर थेसिस टपिक इन द डेज टु कम इफ वी आर इन्ट्रेस्टेड टु वर्क अन कार्टोग्राफी। र यो कार्टोग्राफीको कुराहरू इन टर्म्स अफ थेसिस मोर एक्सपेरिमेन्टल हुन्छ र मोर एक्सपेरिमेन्टल हुँदै गर्दाखेरि हाम्रो त्यो आइडियाजहरू चाहिँ डेफिनेटली विल बी रेकर्डेड समवेयर इन अ गुड वे। किनभने हामीले स्पेसिफिक कम्युनिटी अथवा केही नम्बर अफ पपुलेसनलाई टार्गेट गरेर चाहिँ कुनै किसिमको रिसर्चहरू गरिरहेको हुन्छु। त्यही भएर कार्टोग्राफीको कम्पोनेन्ट्समा कुनै थेसिस गर्नु पर्यो भने चाहिँ हामी यस्तो खालको टपिक्सहरूमा पनि थेसिसहरू गर्न सक्छौँ। कार्टोग्राफीकै यो रिसेन्ट ट्रेन्ड्सहरूमा चाहिँ यो डिफ्रेन्ट सेन्सेसहरूमा युज गर्नेमा चाहिँ साउन्डको कुरा पनि आएको छ। जुन क्रिगी 1994 conducted some of the earliest work on using sound as an alternative sense to vision। अब साउन्डलाई पनि युज गर्न सकिन्छ भन्ने कुरा त्यसमा चाहिँ एउटा रियलिस्टिक साउन्ड अर्को एब्स्ट्र्याक्ट साउन्ड
पनि प्रड्युस गर्न सकिन्छ भन्ने कुरा गरेको छ। रियलिस्टिक साउन्डमा चाहिँ अब हामी जस्तै यही मिमेटिक साउन्डहरू चाहिँ दिन सकिन्छ, जस्तै मैले अघि भनेको थिएँ थन्डरिङको इक्जाम्पल दिएको जस्तो। त्यस्तै गरिकन कतै फायरको हुनसक्छ, हामी चाहिँ त्यो आगो बलेको कुराहरू जसरी आगो बल्छ त्यस्तै किसिमको खालको डिफ्रेन्ट इन्टेन्सिटिज अफ साउन्ड क्यान बी इम्बेडेड अब त्यो हाम्रो म्याप एरियामा चाहिँ डिफ्रेन्ट इन्टेन्सिटिज अफ साउन्ड क्यान बी गिभन एज पर द डाटा अनुसार चाहिँ हामी डिफ्रेन्ट इन्टेन्सिटीमा साउन्डहरू प्ले गर्न सक्छौँ। र अर्को छ एनिमेसन इलिस्ट्रेटिङ चेन्जेस इन अ फरेस्टेड ल्यान्डस्केपहरू चाहिँ पनि दिन सकिन्छ। विन्डको लागि विन्ड स्पिडहरू चाहिँ कुन डिरेक्सनमा जाँदैछ भनेर पनि, जस्तै हामीले यो स्पिकरहरूबाट पनि कुन डिरेक्सनमा बगिरहेको छ भन्ने कुरा अब आफूतिर आइरहेको अथवा आफूभन्दा टाढा टाढा गइरहेको त्यस्तो किसिमको साउन्डहरू, रियलिस्टिक किसिमको साउन्डहरू राखेर पनि हामीले चाहिँ केही एट्रिब्युट्सहरूलाई चाहिँ देखाउन सक्छौँ। अर्को चाहिँ एब्स्ट्र्याक्ट साउन्ड। बेसिकली एब्स्ट्र्याक्ट साउन्ड वर्क्स अन while representing different kinds of map that is represented using choroplates अथवा चाहिँ डिफ्रेन्ट डेन्सिटीको रेस्पेक्टमा चाहिँ म्यापहरू बनिरहेको छ भने चाहिँ, फर इक्जाम्पल इमेजिन अ म्याप अफ सेन्सस ट्र्याक्ट विथ द टाइम मिडियम इन्कम 1997। यहाँ देख्न पनि सकिन्छ ट्र्याक्ट विथ द टाइटल भने कति राम्रो टाइटल दिएको छ, मिडियन इन्कम 1997 भनेर। अझ एउटा ठाउँको नाम कहाँको हो भनेर त भनेको छैन, बट स्टिल यस्तो भयो भने, अथवा त्यो म्याप नै एकदम मजाको कि यो युएसको म्याप भन्ने बित्तिकै त सबैले बुझिन्छ नि। अब त्यस्तो खालको म्याप भएको भएर पनि युएस भनेर अथवा कतै नलेखेको पनि हुनसक्छ। यस्तो एकदम सिम्पल सफ्टल किसिमको टाइटल छ है, मिडियन इन्कम 1997 इन विच डिफ्रेन्ट magnitudes of loudness represent different incomes. Example, a mouse click on a high income tract will produce a louder sound, then a mouse click on a low income tract will produce a lower sound. अब त्यसमा चाहिँ हाई इन्कमहरू भएको ठाउँमा खनखनी पैसा गरेको जस्तो आवाज राखिदियो भने फेरि यो त रियलिस्टिक जस्तो आउन सक्छ। अथवा एब्स्ट्र्याक्ट साउन्ड भनेको त्यो ठ्याक्क एउटा राम्रो त्योभन्दा अलिकति फरक किसिमको एब्स्ट्र्याक्ट किसिमको साउन्डहरू राखेर चाहिँ देखाउन सकियो। So sound can be divided into realistic and abstract. र साउन्डले हामीले चाहिँ देखाउन सक्ने भनेको चाहिँ एउटा साउन्डमा द लोकेसन अफ अ साउन्ड इन 2 or 3 डाइमेन्सनल स्पेसमा पनि देखाउन सकिन्छ। मैले अघि भनिसकेँ त्यो डिरेक्सनको कुराहरू देखाउँदै गर्दाखेरि चाहिँ हामी विन्ड स्पिडहरू देखाउँदै गर्दाखेरि चाहिँ कुन डिरेक्सनमा गइरहेको छ भनेर मात्र नदेखाएर चाहिँ अब त्यही किसिमको आवाज पनि, if the wind is coming to me or it is going to त्यो लेफ्टतिर गइरहेको छ, राइटतिर गइरहेको छ, माथितिर गइरहेको छ, तलतिर आइरहेको छ, त्यही तरिकाले चाहिँ हामी साउन्डहरू देखाउन सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ। र कानमा आवाज त्यसरी आउँदै गर्दाखेरि वी क्यान नो वेयर इट इज गोइङ टु अर कमिङ फ्रम भनेर चाहिँ थाहा पाउन सकिन्छ। त्यस्तै लाउडनेस, द म्याग्निट्युड अफ साउन्ड अल्सो रिप्रेजेन्ट द यो लाउडनेसबाट पनि हामी एट्रिब्युट, कुनै पनि किसिमको एट्रिब्युटहरू देख्न सकिन्छ। पिचको कुरा छ, रजिस्टर द रिलेटिभ लोकेसन अफ अ पिच इन अ गिभन रेन्ज अफ पिचेस। त्यसरी टिम्बर, दिज आर द डिफ्रेन्ट टर्मिनोलोजिज टु डिस्क्राइब साउन्ड्स है, यसमा म अहिले गइनँ। सो यी कम्पोनेन्ट्सहरूबाट साउन्डलाई युज गरेर पनि हामी कार्टोग्राफी भिजुअल्ली प्लिजिङ म्याप्सहरू प्रड्युस गर्न सक्छौँ। So you can experiment these things while preparing the maps and can make your thesis title as well. यसैमा चाहिँ काम, यसैमा वर्कआउट गरेर थेसिस नै कार्टोग्राफीमै गर्छु भन्ने खालको भयो भने चाहिँ राम्रो किसिमको पेपरहरू पनि बनाउन सकिन्छ है यही तरिकाले। अब एब्स्ट्र्याक्ट साउन्ड्सहरू भनेर छ, यो अघि के कुराहरू गरेको छ, लोकेसन कता छ, XYZ कता छ भनेर, र कस्तो किसिमको डाटाको लागि चाहिँ इफेक्टिभ नन इफेक्टिभ भन्ने कुरा, लाउडनेस कसरी, लाउडनेस, पिच, रजिस्टर कुन कुन कुरालाई चाहिँ रजिस्टर गर्ने, टिम्बर के छ भन्ने कुरा, यी दिज आर द डिफ्रेन्ट थिङ्स रिलेटेड टु द साउन्ड्स एन्ड वी क्यान स्टडी दिस, यो साउन्ड सम्बन्धीको कुराहरू। यो साउन्डका डिफ्रेन्ट भेरिएबल्सहरू भयो र यसैलाई युज गरेर हामी म्याप बनाउने भन्ने कुरा आयो। र अर्को छ टच अर ह्याप्टिक्स। मैले अघि भनिसकेँ टचबाट पनि हामीले टचबाट नै अब त्यसमा भएको
फिचर्सहरू अथवा चाहिँ एट्रिब्युट्सहरूलाई चाहिँ देखाउन सक्ने तरिकाको पनि गराउन सकिन्छ। अब tactile haptic variable involves only touch. For instance, by placing a finger on a portion of map, given the appropriate technology, one should be able to feel whether the map is vibrating and how cool or warm it is. टेम्परेचर पनि देखाउन सकिन्छ होइन, कतै चिसो तातो भन्ने कुरा त्यसरी पनि फिल गराउन सकिन्छ। रेजिस्टेन्स कुड बी युज टु रिप्रेजेन्ट मेजर अफ पल्युसन। The more polluted an area, the more difficult it might be to त्यो मुभ गर्नको लागि त्यो रेजिस्टेन्स युज गरेर यदि पल्युसन बढी छ भने एकदम रफ किसिमको सर्फेसहरू बनाइयो भने अब त्यो ह्याप्टिक भन्छ। अब यो चाहिँ टेक्टाइल भन्ने बित्तिकै छोएरै थाहा पाउने हो। हायर पोल्युसन छ भने चाहिँ हायर पोल्युसन छ भने त्यसमा रफ किसिमको त्यो स्ट्रक्चर बनायो भने चाहिँ वी क्यान नो दिस एरिया इज हाइली पोल्युटेड भनेर थाहा पाउन सकिन्छ। त्यस्तै भाइब्रेसन भेरिएबल माइट बी युज टु भिजुअलाइज द आउटपुट अफ सेस्मिक मोडल द्याट प्रेडिक्ट्स द इन्टेन्सिटी अफ सेकिङ ड्यु टु एन अर्थक्वेक। कतिको तरिकाले चाहिँ त्यो ल्यान्ड मासहरू अथवा चाहिँ यो टेक्टोनिक प्लेटहरू चाहिँ सेक भइरहेको छ भनेर चाहिँ हामी देखाउन सक्छौँ। यो बनाउन चाहिँ गाह्रै नै होला हामीलाई है, बट स्टिल दिज आर द थिङ्स द्याट हेभ बिन प्र्याक्टिस इन डिफ्रेन्ट काइन्ड्स अफ युनिभर्सिटिज टु प्रड्युस डिफ्रेन्ट काइन्ड्स अफ यो रिजल्टहरू अथवा चाहिँ कन्क्लुजनहरू प्रड्युस गर्नको लागि चाहिँ युनिभर्सिटिजहरूमा चाहिँ कार्टोग्राफी रिलेटेड कामहरू गर्दै गर्दाखेरि चाहिँ यस्तै किसिमको कामहरू चाहिँ अहिले बढी गरेको पाइन्छ र यस्तै किसिमको कुराहरूमा चाहिँ पेपरहरू पनि कार्टोग्राफीका पेपरहरू चाहिँ हामी बढी आएको पाइन्छ। बिकज दिज आर द गुड एन्ड बेस्ट न्यू प्र्याक्टिसेस in cartography as well. Temperature might be used to represent water temperature in a river so that the user could track cold currents through space and time. र यसरी टचको रेस्पेक्टमा पनि हामी कुनलाई बढी ठिक भन्ने कुरा त्यहाँ दिएको छ है। एप्रोप्रिएट, पोसिबल, इनएप्रोप्रिएट, नोमिनल डाटाको लागि साइज देखाउनु पर्ने छ, सेप देखाउनु पर्ने छ, टेक्सचर, ओरिएन्टेसन, इलिभेसन छ भने चाहिँ एप्रोप्रिएट, पोसिबल र इनएप्रोप्रिएटको लागि भनेर त्यहाँ छ। हेप्टिक भेरिएबल सिन्ट्याक्स फर टच, visual along derived variables are named after the traditional visual variables and again involve only touch. For instance, circular discs of different sizes could be placed on a map and a user could be asked to judge the difference in the disc sizes र डिस्कको साइजेसको रेस्पेक्टमा पनि हामी अब छुट्याउन सक्छौँ कुन ठाउँमा कति किसिमको कस्तो किसिमको भ्यालु छ भनेर पनि हामी देखाउन सक्छौँ अथवा त्यो डिस्कहरू हेर्दै पनि हामीलाई थाहा पनि हुन्छ हुनलाई। बट स्टिल पपुलेसन डेन्सिटीहरू देखाउनु पर्यो भने पनि हामीले त्यो डिस्कको साइजहरू पनि देखाएर चाहिँ म्यापिङ गराउन सक्छौँ। दिज आर द अल एउटा अर्को सेन्स भनेको चाहिँ टच पनि भयो र बेसिकली अब आयो स्मेल पनि आयो। अब हाम्रो चाहिँ यो इन्द्रियहरूले चाहिँ कसरी चाहिँ कार्टोग्राफीमा चाहिँ जोडेर हेराउन सकिन्छ भन्ने कुरामा चाहिँ अब स्मेल पनि देखियो। ट्रेसी Lauriot and Lingardले चाहिँ have made a strong case for the potential of using smell to interpret spatial data. Generating particular smell could be challenging, but Lauriot and Lingard note that hardware and software have been developed for generating smells. अब त अहिले हामी मुभीहरू हेर्न जाँदा पनि एडी मुभीहरू पनि हेर्न गइन्छ। As technology evolves and as our willingness to consider the importance of the sense of smell also evolves, it will be interesting to see what role smell play in cartography. कार्टोग्राफीमा स्मेलको रोलको बारेमा मलाई अब यसको इक्जाम्पल दिनु पर्यो भने चाहिँ इफ आई वाक थ्रु द स्ट्रिट अफ ठमेल, अब म ठमेलको त्यो स्ट्रिटबाट हिँड्दैछु भने अब मलाई चाहिँ डिफ्रेन्ट कुजिन्सको फुडको थाहा पाउनु पर्ने छ, मलाई ठ्याक्कै थाहा पाउनु पर्ने छ भने चाहिँ अब हामीले केही नभए पनि त्यो म्याप्सहरूबाटै अब केही किसिमको त्यहीबाट नै कुनै एउटा अब अहिले त त्यो स्मेल त छोड्न सक्ने सेन्सरहरू त हामीसँग निकाल्न सकिन्छ। जस्तै त्यही ठमेलको म्याप हेरिरहेको छु मैले, ठमेलको म्याप हेर्दै गर्दाखेरि त्यही म्यापबाट चाहिँ कुनै एउटा ठाउँमा कुनै एउटा म्याप राख्न सकिन्छ। त्यो म्यापबाट चाहिँ म यसरी गइरहेको छु भने कुनै एउटा पोइन्ट पिक गरेँ भने चाहिँ यसमा चाहिँ कस्तो किसिमको खानेकुराहरू पाइन्छ भनेर मलाई थाहा पाउनु पर्यो भने मानौ इफ द स्मेल इज कमिङ अफ
चाइनिज फुडहरूको स्मेलहरू आइरहेको छ भने आई क्यान नो द्याट आई क्यान गेट चाइनिज कुजिन ओभर देयर होइन। अब मलाई त्यही कन्टिनेन्टल खानाहरू खानु छ भने पनि त्यही किसिमको स्मेलहरू चाहिँ मैले त्यो कुनै त्यो हार्डवेयर सफ्टवेयरको इन्टिग्रेसनबाट युजरसम्म चाहिँ छोड्न सक्यो भने चाहिँ हि क्यान फाइन्ड द्याट हि अर सी विल गेट द कन्टिनेन्टल काइन्ड्स अफ फुड ओभर देयर। अब यसरी नै चाहिँ हामी डिफ्रेन्ट किसिमको स्मेलहरू, जस्तै अब एउटा गार्डनलाई अथवा चाहिँ एउटा पार्कको इन्टायर ठुलो पार्कहरू, अब हाम्रो त यहाँ सानो सानो पार्क हुन्छ, बाहिरको त्यो ठुलो ठुलो पार्कहरूमा हेर्ने हो भने चाहिँ विभिन्न किसिमको फ्लावर्सहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ फुलाइएको हुनसक्छ होइन। विभिन्न किसिमको फ्लावर्सहरू विभिन्न ठाउँमा फुलाइएको हुनसक्छ र एउटा पार्क घुम्न नै एक दिन नै लाग्न सक्ने पनि पार्कहरू हुनसक्छ। अब त्यो बोटनीको विद्यार्थीहरूको लागि हो भने चाहिँ अब त्यस्तो किसिमको केसमा चाहिँ एउटा सर्टेन एउटा त्यो त्यो हेल्प डेस्क अथवा त्यस्तोमा चाहिँ केही म्यापहरू चाहिँ हामीले राखेर त्यसमा चाहिँ विभिन्न खालको पार्कको कर्नरमा पुग्दै गर्दाखेरि विभिन्न गार्डनहरू हेर्दै गर्दाखेरि चाहिँ वाट काइन्ड अफ स्मेल द फ्लावर गिभ्स भनेर चाहिँ हामीले त्यतिखेर नै त्यो स्मेलहरू पनि त्यही हार्डवेयर सफ्टवेयरहरूसँग जोडेर चाहिँ देखाउन सकिन्छ, दिन सकिन्छ। बट स्टिल त्यो हाम्रो लागि चाहिँ च्यालेन्जिङ नै होला। यस्तो किसिमको प्र्याक्टिसबाट पनि स्मेललाई कार्टोग्राफीको कम्पोनेन्ट बनाएर हामी म्यापहरू चाहिँ प्रड्युस गर्न सक्छौँ भन्ने कुरा छ। यो कम्प्लिकेटेड पनि छ, साउन्ड्स कम्प्लिकेटेड बट स्टिल इन्ट्रेस्टिङ। र जुन कुरा कम्प्लिकेटेड एन्ड इन्ट्रेस्टिङ सँगसँगै छ वी क्यान प्रड्युस समथिङ गुड आउट अफ इट। र यस्तो किसिमको सँगसँगै यो चाहिँ सेन्सको कुरा आयो। फर्स्टमा चाहिँ हाउ रिसेन्ट ट्रेन्ड्समा चाहिँ नेरेटिभ म्याप्सहरूको बारेमा कुरा गऱ्यौँ र सेकेन्डमा चाहिँ युजिङ सेन्सेस अदर देन भिजन टु इन्टरप्रेट स्पेसियल प्याटर्न्स। अब सेकेन्डमा चाहिँ हामीले सेन्सेसहरूको कुरा गऱ्यौँ द्याट क्यान बी इनेबल द्याट क्यान कम टुगेदर विथ द भिजुअल इन्टरप्रिटेसन टु गिभ मोर इन्ट्युटिभ इन्फर्मेसन टु द युजर्स। भन्ने बित्तिकै त्यो युजर सेन्टर डिजाइनबाट चाहिँ भनेको हाम्रो युजर फर्स्ट युजर लास्टलाई कन्सिडर गरेर युजर मोटिभबाट चाहिँ म्यापहरू प्रिपेयर गरिन्छ भने त्यसरी बनाउन सकिन्छ। र अर्को छ कोलाबोरेटिभ जियो भिजुअलाइजेसन। कोलाबोरेसन अमङ इन्डिभिजुअल्स इज इम्पोर्टेन्ट इन म्याप मेकिङ, ओएसएम एक्टिभिटिज एन्ड ड्यामेज एसेसमेन्ट बाई कम्युनिटी ड्युरिङ अर्थक्वेक इन नेपाल। यो पनि कोलाबोरेटिभ जियो भिजुअलाइजेसन भन्ने बित्तिकै I don't think I have to tell more about it, but because all of us are well known about what OpenStreetMap is and how it functions. It is more democratic approach of producing map quickly. अब यो मोर डेमोक्रेटिक एप्रोच पनि हो किनभने पिपल आर इन्भल्भ डाइरेक्टली टु प्रड्युस द म्याप अफ देयर लोकालिटिज, अथवा चाहिँ इभन पिपल क्यान map the remote area staying distance apart from the एरिया, त्यो जहाँ चाहिँ कुनै एउटा एरियामा नगइकन त्यो एरियाको बारेमा आफ्नो आफूले चाहिँ केही नलेजहरू चाहिँ इन्फेयर गरेर चाहिँ अथवा चाहिँ एसोसिएसन कुनै एउटा अब्जेक्टको बाँकी अब्जेक्टसँगको एसोसिएसन के छ भनेर त्यो डिराइभ गरेर पनि हामी म्यापिङ गर्न सक्छौँ। र कोइन इज कोलाबोरेटिभ जियो भिजुअलाइजेसन बिकज यसमा चाहिँ जोइन्टली काम गरेर नै हामी केही म्याप्सहरू चाहिँ प्रड्युस गर्छौँ। बेसिकल्ली यस्तो किसिमको कोलाबोरेसन हामी चाहिँ कसरी गर्न सक्छौँ भने कोलाबोरेटिभ जियो भिजुअलाइजेसनहरू अथवा चाहिँ कोलाबोरेटिभ वर्कहरू चाहिँ सेम टाइम सेम प्लेसमा पनि बसेर गर्न सक्छौँ। सबैजना सेम टाइम सेम प्लेस, अर्बन प्लानिङ मिटिङहरू यस्तो खालको डिस्कसनहरू चाहिँ अथवा चाहिँ यस्तो खालको तरिकाले सेम टाइम सेम प्लेसबाट पनि गर्न सक्छौँ। डिफ्रेन्ट टाइम सेम प्लेसबाट पनि गर्न सक्छौँ। स्ट्राटेजिक मिलिट्री प्लानिङहरू जस्तो अब कोलाबोरेटिभ जियो भिजुअलाइजेसन एप्रोचमा ठ्याक्कै नभए पनि सेम टाइम सेम प्लेसबाट गर्न सक्छौँ। अर्को डिफ्रेन्ट टाइम सेम प्लेसबाट गर्न सक्छौँ। अर्को सेम टाइम डिफ्रेन्ट प्लेस, सेम टाइममा बसेर डिफ्रेन्ट प्लेसबाट चाहिँ अब यो कोलाबोरेटिभ वर्क विथ द डिसिजन मेकर अथवा साइन्टिस्टहरूबाट पनि हामी गर्न सक्छौँ। जस्तै कुनै ठाउँमा अर्थक्वेक गयो, भोल्क्यानो गयो, अब त्यो बारेमा चाहिँ जान्न जरुरी छ भने सबै किसिमको विज्ञहरू एकै ठाउँमा त नहुन सक्छ। सो वी क्यान take them together from different places at the same time virtually and give some good visualization to the phenomena अथवा things happening
ओभर अ एरिया। अथवा अर्को छ डिफ्रेन्ट प्लेस डिफ्रेन्ट टाइमबाट पनि, डिफ्रेन्ट प्लेस डिफ्रेन्ट टाइमबाट स्कुल प्रोजेक्ट इन्भल्भिङ क्लास वर्क्स एन्ड फिल्ड वर्क्स, यो चाहिँ डिफ्रेन्ट प्लेसेसहरूबाट डिफ्रेन्ट टाइम फ्रेममा, जस्तै हामीले गरिने प्रोजेक्ट्सहरू चाहिँ प्रोजेक्टहरू चाहिँ एउटा प्रोजेक्ट ग्रुप प्रोजेक्टहरू छ भने चाहिँ त्यस्तो खालको डिफ्रेन्ट प्लेस डिफ्रेन्ट टाइमबाट पनि हामी कोलाबोरेटिभ वर्क गरेर जियो भिजुअलाइजेसन गर्न सक्छौँ। र दिज आर द थिङ्स हाउ कोलाबोरेटिभ जियो भिजुअलाइजेसन अथवा हाउ ओन्ली कोलाबोरेटिभ वर्क्स क्यान बी डन भनेर चाहिँ बुझ्न सकिन्छ। र यही कुरा चाहिँ यदि हामी चाहिँ जियो भिजुअलाइजेसनमा पनि लिङ्क गरेर हेर्छौँ भने, जस्तै ओपन स्ट्रिट म्यापको कुराहरू छ भन्ने कुरा भयो भने, कुनै ठाउँमा भूकम्प गयो भने त्यो ठाउँको एरियाको म्यापिङ गर्नु पर्यो भने के गरिन्छ त भने, सबै थ्रु आउट द ग्लोबका ओएसएम युजरहरूलाई चाहिँ कल गरिन्छ, ल यो ठाउँमा भूकम्प गयो, लेट्स डु सम एसेसमेन्ट, ड्यामेज एसेसमेन्ट ओभर दिस प्लेस भनेर सबैलाई चाहिँ सेम टाइम डिफ्रेन्ट प्लेसेसहरूबाट कल गरिन्छ र जियो भिजुअलाइजेसनको लागि काम पनि गराइन्छ। र यस्तो तरिकाको इक्जाम्पल्सहरू छ कोलाबोरेटिभ जियो भिजुअलाइजेसनको। र अर्को पार्ट आयो यसमा स्पासियल डाटा माइनिङ एन्ड भिजुअलाइजेसन। स्पासियल डाटा माइनिङ एन्ड भिजुअलाइजेसन भन्ने बित्तिकै अब यो चाहिँ अब अहिलेको रिसेन्ट टर्म अब डाटा माइनिङ भनेर चाहिँ सुनिन्छ, अब पढिएको पनि छ हामीले होइन। अब डाटा माइनिङ भन्ने बित्तिकै त के भयो त भन्दाखेरि, अब हामीलाई जे कुरा चाहिँ त्यो डाटा बिग भोल्युम अफ डाटामा हामीलाई बिग भोल्युम अफ डाटा नचाहिएर केही स्मल भोल्युम अफ डाटा जति चाहिने हो त्यतिमा मात्र लिएर त्योबाट पनि मिनिङफुल इन्साइट चाहिँ हाउ वी क्यान डिराइभ इट एन्ड हाउ वी क्यान भिजुअलाइज इट भन्ने कुरामा चाहिँ हामी अब यो कति थर्ड कम्पोनेन्ट फोर्थ कम्पोनेन्ट हुन आयो स्पासियल डाटा माइनिङ एन्ड भिजुअलाइजेसनको कन्सेप्ट। यसमा चाहिँ के छ भने, एक्सट्र्याक्टिङ नलेज फ्रम भेरी लार्ज डाटा सेट इज बिङ challenge. A health related database might have millions of patient records with 10 or even 100 of attributes for each patient. Correlation and regression can be utilized for theory driven hypothesis testing. अब यस्तो किसिमको केसमा चाहिँ हामी त्यो इन्डिभिजुअल केसेसहरूलाई चाहिँ हेर्न नसकिने हुनसक्छ। त्यो बिरामीको नम्बर पनि धेरै छ भने इन्डिभिजुअल केसेसहरूलाई हेर्न नसकिने हुनसक्छ, कुनै किसिमको ट्रेन्ड एनालाइसिस प्याटर्न एनालाइसिस गर्नु छ भने। र कोरिलेसन एन्ड रिग्रेसन्सहरू चाहिँ क्रिएट गरेर कुनै त्यो रिग्रेसनल इक्वेसन्सहरू पनि क्रिएट गरेर वाट इज द कोरिलेसन बिट्विन वान एट्रिब्युट एन्ड अनदर एट्रिब्युट भन्ने कुरा चाहिँ त्यो त्यस्तो किसिमको इन्फर्मेसनहरू डिराइभ गरेर वी क्यान फाइनल्ली गेट सम आइडिया अबाउट द डाटा। किनभने एउटा बिग डाटालाई चाहिँ एउटै तरिकाले हरेक डाटालाई चाहिँ इन्डिभिजुअली हेर्न थाल्यो भने वी मे नट बी एबल टु डिराइभ अ कन्क्रिट idea out of the data, or we may not be able to give the concrete solution to the geospatial problem. So basically what data mining works with is to find the correlation among the variables, to find the correlation of are they positively correlated or negatively correlated, or there is no correlation होइन, कि त पोजिटिभ कोरिलेसन हुनसक्छ कि नेगेटिभ कोरिलेसन, अर देयर इज नो कोरिलेसन। त्यस्तो किसिमको इन्फर्मेसन पनि पत्ता लगाउन सकिन्छ। अथवा रिग्रेसन एनालाइसिसहरू अथवा चाहिँ रिग्रेसन इक्वेसन्सहरू चाहिँ क्रिएट गर्न सकिन्छ, जुनबाट चाहिँ हामीले चाहिँ that regression analysis can be done to derive the theory hypothesis testingहरू गर्न सकिन्छ। र बेसिकली चाहिँ द इटरेसन एन्ड इन्टरेक्टिभ प्रोसेस अफ डिस्कभरिङ भ्यालिड novel, useful and understandable knowledge in massive database is known as data mining. अब यो डाटा माइनिङको कन्सेप्टमा पनि अब हामी त अब जियो भिजुअली हेर्नु पर्ने हो भने त जियो भिजुअली जस्तै यही अर्थकै कुनै ठाउँको पोजिसन डिस्प्लेसमेन्ट हेर्नु पर्यो भने, एकैचोटि हामीले बिग नम्बर अफ पोइन्ट्सहरूलाई हेर्न पर्ने हुनसक्छ। जस्तै नेपालको अस्तिको भूकम्पले गर्दाखेरि कति चाहिँ भयो त नि पोजिसनल डिस्प्लेसमेन्ट चाहिँ कति भयो, कता कुन डिरेक्सनमा कति अमाउन्टले भयो भनेर हेर्दै गर्दाखेरि हामीले फ्यु अमाउन्ट अफ डाटा हेरेर त हुँदैन। अब त्यसमा चाहिँ हामीले बिग नम्बर अफ डाटाज नै हेर्नुपर्छ, बिग नम्बर अफ पोइन्ट स्याम्पल्सहरू नै हेर्नुपर्छ। र त्यो बिग नम्बर अफ पोइन्ट स्याम्पल्सहरूलाई हेर्दै गर्दाखेरि चाहिँ टु गिभ अ क्लियर इन्साइट एन्ड टु गिभ अ कन्क्रिट एउटा स्टेटमेन्ट दिनको लागि वी हेभ टु पर्फर्म डाटा माइनिङ।
your data mining concepts by using the concept of correlation and regression अथवा different kinds of statistical analysis अथवा hypothesis टेस्टिङहरू चाहिँ गरेर गर्न सकिन्छ। र बेसिकली डाटा माइनिङ भन्ने बित्तिकै अगाडिको डिफिनेसनले पनि भनिसकेको छ, र डाटा माइनिङ इज अल अबाउट प्रब्लम डिफिनेसन, डाटा कलेक्सन, डाटा एनालाइसिस, इभ्यालुएसन एन्ड डेभलपमेन्ट। यसरी चाहिँ डाटा माइनिङ चाहिँ 5 तरिकाले चाहिँ अगाडि बढेको हुन्छ। र डाटा माइनिङ इज यसलाई चाहिँ यसरी हेर्दै गर्दाखेरि भ्यालिड, नोभल, युजफुल, अन्डरस्ट्यान्डेबल, इटरेटिभ एन्ड इन्टरेक्टिभ प्रोसेस हो। र भ्यालिड जेनरलाइज टु द फ्युचर, नोभल वाट वी डोन्ट नो, र डाटा माइनिङ गरिनुको कारण के हो भन्दाखेरि वाट वी डोन्ट नो भन्ने कुरा पत्ता लगाउनुको लागि। किनभने हामीले केही पोइन्टहरूलाई हेर्दै गर्दैमा पनि त्यो अघिको इक्जाम्पल जुन मैले भनेको थिएँ, अर्थक्वेकबाट चाहिँ कति डिस्प्लेसमेन्ट भएको छ भनेर थाहा पाउनु त सकिँदैन केही पोइन्ट अथवा इन्डिभिजुअल 2-3वटा पोइन्ट हेर्दैमा। बट इफ वी आर लुकिङ अ बिग नम्बर अफ डाटा देन वी विल नो वाट वी डोन्ट नो है। हामीले चाहिँ त्यति डाटा हेरिसके पछाडि वी विल नो वाट वी डोन्ट नो। सो युजफुल, बी एबल टु टेक सम एक्सन एज वेल। अब त्यस पछाडि हामी डाटा माइनिङ प्रोसेसहरूबाट नै हामी हाम्रो जस्तै इभन यो कमर्सियल सेक्टरमा पास्ट सेल, करेन्ट सेल हेरेर फ्युचर सेलको भ्यालुहरू प्रेडिक्ट गर्न सक्छौँ। र वाट डिरेक्सन्स अथवा चाहिँ कुन स्ट्राटेजिजमा चाहिँ हामी काम गर्न सक्छौँ भनेर पनि काम गर्न सक्छौँ यो डाटा माइनिङ एप्रोचलाई युज गरेर। यो चाहिँ मार्केटिङमा पनि डाटा माइनिङहरू चाहिँ युज हुन्छ। त्यस्तै गरिकन अन्डरस्ट्यान्डेबल, लिडिङ टु इन्साइट टु डाटा, बिकज इभन यही कुरा चाहिँ अघि केही मार्केट केही कन्सेप्टहरूबाट हेर्ने हो भने पनि हामीले डिफ्रेन्ट एउटा प्रडक्ट चाहिँ डिफ्रेन्ट ठाउँहरूमा चाहिँ सेल गरिरहेको हुन सक्छौँ। कुन ठाउँमा चाहिँ कस्तो तरिकाले, कुन सिजनमा, कति अमाउन्टमा, कुन कम्युनिटीले कसरी चाहिँ हाम्रो प्रडक्टलाई कन्ज्युम गरिरहेको छ भन्ने कुरा चाहिँ we can understand it. So it will give us a clear insight कुन एज ग्रुपलाई टार्गेट गरेर हामीले कुन प्रडक्टहरू लन्च गर्न सक्छौँ होइन। यस्तो किसिमको क्लियर इन्साइट चाहिँ डाटा माइनिङ एप्रोचले दिन्छ। र इट इज कम्प्लिटली एन इटरेटिभ प्रोसेस, बिकज अ सिङ्गल प्रोसेसबाट चाहिँ अथवा अ सिङ्गल म्याथमेटिकल क्यालकुलेसनबाट चाहिँ हामी डाटा माइनिङ एप्रोचबाट चाहिँ इभ्यालुएसन गर्दैनौँ, बिकज इट टेक्स मल्टिपल पासेस एन्ड इट इज इन्टरेक्टिभ एन्ड ह्युमन is in the loop to get the evaluation result before the deployment of the your evaluation result. Related field in data mining, AI, machine learning, statistics, database and data warehousing, high performance computing, visualization. These are the things हामीले सुनिरहेको, र यी कम्पोनेन्ट्सहरूलाई डाटा माइनिङमा युज गरेर हामी स्पासियल डाटाहरूलाई चाहिँ देखाउन सकिन्छ। र अर्को छ नलेज डिस्कभरी इन डाटाबेसेस। अब नलेज डिस्कभरी भन्ने बित्तिकै रिभर्स टु exploratory approach for finding interesting patterns in database and ultimately uncovering knowledge about the database. अब डाटा भन्ने बित्तिकै डाटामा सबै कुरा त हुँदैन, डाटा, इन्फर्मेसन र नलेजसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ यो नलेज डिस्कभरी इन डाटाबेसले दिन्छ। डाटा माइनिङ इज कन्सिडर्ड अ सबसेट अफ नलेज डिस्कभरी इन डाटाबेस। अघि मैले जुन डाटा माइनिङको इक्जाम्पल के अरे डिफिनेसन भने, र अहिले नलेज डिस्कभरी इन डाटाबेस भन्दाखेरि एउटा जस्तो सुनियो, र त्यहाँ डेफिनेटली त्यहाँ किन एउटा सुनियो भने डाटा माइनिङ इज कन्सिडर्ड एज अ सबसेट अफ केडिडी। र हामीलाई थाहा छ डाटा आफैले कहिले पनि केही कुरा भन्दैन, डाटाले त त्यतिखेर मात्र भन्छ वेन डाटा इज कन्भर्टेड टु इन्फर्मेसन एन्ड इन्फर्मेसनबाट चाहिँ हामी नलेज निकाल्छौँ होइन। हामीले फिल्डमा गएर सर्वे गरेर ल्याएको पोइन्टले मात्र, त्यो XYZहरूले मात्र हामीलाई केही पनि भन्दैन। XYZले मात्र एउटा XYZ र अर्को XYZ हेऱ्यो भने चाहिँ हामीलाई त्यसको डिस्टेन्स भन्ला, त्यस पछाडि एउटाबाट अर्कोसम्मको त्यसको हाइट डिफ्रेन्सेसहरू भन्ला, त्योभन्दा बढी केही पनि भन्दैन। तर त्योबाट वेन वी वान्ट टु गेट द इन्ट्रेस्टिङ प्याटर्न्स आउट अफ द डाटा, when we want to get the interesting patterns out of the data and get the ultimate
आइडिया अथवा नलेज वाट द डाटा इज सेइङ भन्ने जान्नको लागि चाहिँ we have to go with the knowledge discovery in database. अब हामी त्यही सेलाई त्यही कलेक्ट गरेर ल्याएका पोइन्टहरू एक्सवाइजेडलाई हामी इन्टरपोलेट गरेर कुनै एउटा राष्ट्र सर्भिस बनाउँछौँ। राष्ट्र सर्भिस बनाइसके पछाडि त we will have different kinds of algorithm that can be employed to that raster surface to generate different kinds of control line. अब त्यो कन्ट्रोल लाइनहरू पनि बनाउन सक्छौँ हामी, डेम पनि बनाउन सक्छौँ हामी, स्लोप पनि बनाउन सक्छौँ, जे पनि बनाउन सक्छौँ होइन। अनि त्यहीँबाट हामी त्यो यदि अरू यो वाटर सेट एनालाइसिसहरू गर्न पर्यो भने त्यो पनि गर्न सक्छौँ। सो वाट इज आवर टार्गेट, वी क्यान गेट एन अल्टिमेट knowledge out of it. So KDD involves 4 steps. Knowledge discovery in database involves developing background knowledge, data pre-processing, data mining, and knowledge construction. So data mining is the third steps. देखिएको छ. So data mining is considered as a subset of knowledge discovery in databases. Knowledge discovery in database. अब हामी यसको example हेर्न सक्छौँ. यसको explanation is given in this image होइन। यो डोमेन अन्डरस्ट्यान्डिङ एन्ड केडिडी गोल्सबाट सुरुमा डाटाबाट अब त्यो डाटा त्यो डब्बा देखिरहेको छ, वाट इज दियर भन्ने थाहा छैन होइन। अब हामी वाट क्यान वी डु दियर इज सेलेक्सन एन्ड एडिसनबाट चाहिँ एउटा सेलेक्टेड डाटा लिन सकिन्छ। त्यो लिएका सबै डाटाहरू त पाइएका सबै डाटाहरूलाई लिएर एनालाइसिस गर्नुपर्ने छैन, त्यो भन्ने जरुरी छैन। सो सेलेक्सन एन्ड एडिसनहरू गरेर चाहिँ हामी डाटाहरू लिन सक्छौँ। कुनै डाटा प्राइमेरी सोर्सबाट कलेक्सन गरिएको छ भने इफ द्याट इज इन एप्रोप्रिएट अथवा चाहिँ इनसफिसियन्ट फर अस, वी क्यान एड सम मोर डाटाज फर मिनिङफुल टु गेट टु जेनेरेट मिनिङफुल इनसाइट from secondary sources and then create another kind of box अथवा चाहिँ another kind of database यसरी बनाउन सकिन्छ। त्यस पछाडि प्रिपेयरिङ डाटा क्लिनिङ एक्सेट्रा। अब यो थर्ड प्रोसेसमा आउँदै गर्दाखेरि प्रि प्रोसेस डाटा आउँछ। प्रि प्रोसेस डाटामा हामी डाटा क्लिनिङ अथवा डाटा फिल्टरिङ अथवा चाहिँ वी क्यान इभन गेट द आउटलायर्स इन द डाटा अथवा अरू के छ मिसिङ डाटाहरू केही छ भने अथवा त्यो पनि पत्ता लगाउन सकिन्छ। र यो डाटा क्लिनिङबाट चाहिँ हामी वी अल्टिमेटली गो टु द ट्रान्सफर डाटा एन्ड हामी यो डिफ्रेन्ट स्टेप्समा डाटा माइनिङ कम्स इन द डिफ्रेन्ट स्टेजेस। डाटा माइनिङको डिफ्रेन्ट 5, 6, 7 भन्नुको मतलब डिफ्रेन्ट स्टेजेसबाट चाहिँ हामी डाटा माइनिङ प्रोसेस कम्प्लिट गर्छौँ। त्यो द्याट इज एन इटिरेटिभ प्रोसेस। 5, 6, 7 भन्नुको मतलब पनि अर्को छ कि डाटा माइनिङ is not a single step process, जहाँ चाहिँ it is an iterative process र डाटा माइनिङको यो प्रोसेसबाट चाहिँ हामी फाइनली वी गेट अ इभ्यालुएसन एन्ड इन्टरप्रिटेसन अफ द डाटा। अब हामीले यसरी नै अघि मैले भने जस्तो कुनै कुनै पनि एरियाको हामीले पोइन्ट डाटाहरू ल्याइरहेको छौँ भने फाइनली वी क्यान जेनेरेट वाटर सेट, वी क्यान पर्फर्म वाटर सेट एनालाइसिस, वी क्यान डेलिनिएट द स्ट्रिम नेटवर्क्स होइन। त्योबाट चाहिँ हामी केही किसिमको इन्फर्मेसनहरू चाहिँ जेनेरेट गर्न सक्छौँ जुनमा हामी फोकस्ड अथवा इन्ट्रेस्टेड छौँ। एन्ड दिस विल गिभ अस द डिस्कभर्ड नलेज एन्ड भिजुअलाइजेसन एन्ड इन्टिग्रेसन गरेर चाहिँ केही आइडियाहरू चाहिँ अथवा फाइनल नलेज द्याट वी आर इन्ट्रेस्टेड इन विल बी गिभन। जस्तै अब त्यो पावर पोइन्टहरू राखेर चाहिँ कति त्यो क्याचमेन्ट एरिया कति हुन्छ भनेर पत्ता लगाउने होस् अथवा अरू कुनै एनालाइसिस अथवा कुनै नलेजसम्म चाहिँ पुगिन्छ भनेको हामीसँग डाटा छ। डाटा विल बी ट्रान्सफर इन्टु इन्फर्मेसन एन्ड द इन्फर्मेसन विल बी युज टु डिस्कभर द नलेज फर बेटर भिजुअलाइजेसन एन्ड इम्प्लिमेन्टेसन इन एनी काइन्ड अफ एप्लिकेसन। र डाटा माइनिङको इक्जाम्पल्स, डाटा माइनिङमा चाहिँ इक्जाम्पल्स क्लासिफिकेसन, रिग्रेसन, क्लस्टरिङ, यसरी चाहिँ डिफ्रेन्ट प्रोसेसहरूमा चाहिँ हामी डाटा माइनिङहरू चाहिँ गर्छौँ। र अर्को आयो मोबाइल म्याप्स एन्ड रेस्पोन्सिभ डिजाइन। दिस इज अल्सो द टर्म र बढी काम भइरहेको कार्टोग्राफीमा चाहिँ बढी काम भइरहेको एउटा अर्को पार्ट छ अथवा एस्पेक्ट छ जुन मोबाइल म्याप एन्ड रेस्पोन्सिभ डिजाइन छ। मोबाइल म्यापिङ रिफर्स टु एक्सेस टु म्याप्स एन्ड रिलेटेड जियोस्पेसियल इन्फर्मेसन एज यु मुभ थ्रु आवर इन्भाइरोमेन्ट। अब इभन
every time we um, turn on our phone, हामी जब टर्न मोबाइल टर्न अन गर्छौँ अथवा चाहिँ इफ इट इज कनेक्टेड टु एनी काइन्ड अफ नेटवर्क अथवा एनी काइन्ड अफ वाइफाई यसमा चाहिँ कनेक्ट छ भने चाहिँ हामी कुनै यो हामी हाम्रो लोकेसन इन्फर्मेसन इज बिङ सेयर। सो यस्तो किसिमको लोकेसन सेयरिङ एप्स अथवा लोकेसन सेयरिङ डिभाइसेसहरूबाट चाहिँ हामी अहिलेको केसमा चाहिँ डाटा सेयर गरिरहेको छौँ र दिस डाटाज क्यान बी भिजुअलाइज एन्ड can be used for responsive design as well. Such technology enables users to obtain a host of information related to the location environment, or what are known as LBS. जस्तै अब whatever we are using different kinds of mobile devices that when gets linked with some kind of network, कुनै एउटा नेटवर्कसँग लिङ्क भइसके पछाडि we are sharing the information, and these are the location based information अथवा location based uh, information is being shared, and with the help of location based information we can deliver different kinds of location based services. For example, food delivery अनि अथवा चाहिँ अथवा यो पार्सल delivery, these kinds of things can be done using mobile maps and responsive design. अब यो मोबाइल म्याप्स एन्ड रेस्पोन्सिभ डिजाइन र लोकेसन बेस्ड सर्भिसको चाहिँ एप्लिकेसन वाइडली छ। इट हेज सेभ गुड नम्बर अफ लाइफ्स एज वेल है। अब हामी वी क्यान नो जिपिएस ट्र्याकिङ क्यान सेभ युर लाइफ। यो जिपिएस ट्र्याकिङले कसरी डिफ्रेन्ट स्टेजेसहरूमा चाहिँ डिफ्रेन्ट के अरे मान्छेहरूको चाहिँ लाइफ सेभ गरिरहेको छ। वी क्यान गो थ्रु इट। सो वाइ लोकेसन बेस्ड इन्फर्मेसन इज रिक्वायर्ड भनेर हामी हेर्न सक्छौँ र यसको थोरै यसमा राखिदिएको छु, एकचोटि यो खोलेर पढ्दा पनि भयो। र लोकेसन बेस्ड सर्भिस अहिले जेमा पनि एलबिएस भन्ने कुरा आइ नै हाल्छ, बिकज अल द इलेक्ट्रोनिक डिभाइसेस that uses a kind of sensor that will track the location in a way or other. कुनै पनि अहिलेका सेन्सर त्यो डिभाइसेसहरू त्यस्तो छैनन् जसले लोकेसन नै ट्र्याक नगर्ने यस्तो डिभाइसेसहरू छैन। इभन डिफ्रेन्ट काइन्ड्स अफ एनालग वाचबाट हामी चाहिँ त्यो डिजिटल वाच हुँदै अब स्मार्ट वाचतिर गइसकेको छौँ र स्मार्ट वाचेसहरूमा छ डेफिनेटली दे विल be working with the location based system. So recent years have witnessed rapid advances in location based services. With the continuous evolvement, location based services are mobile application that provides information depending on the location of the user. Our use location say we can see here even the drones, smartwatch, smartphones, every components that are produced these days are location uh, इनेबल्ड। लोकेसन इनेबल्ड नै हुन्छन्। जस्तै मोबाइल डिभाइसेस भन्ने बित्तिकै यो यसमा के आउँछ यहाँ के डिस्क्रिप्सन छ। दे वर्क्स फर पोजिसनिङ एज वेल। द पोजिसनिङ कम्पोनेन्ट्स डिटरमाइन्स द करेन्ट लोकेसन अफ द युजर। फर आउटडोर लोकेसन बेस्ड सर्भिसेस एप्लिकेसन जिपिएस इज अफन युज। म्याप म्याचिङ एल्गोरिदम आर अफन इम्प्लोइड टु इम्प्रुभ पुवर जिपिएस एक्युरेसी इन अर्बन इन्भाइरोमेन्ट। अथवा यो जिपिएस भन्दा पनि अब ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम जिएनएसएस सिस्टम इज अफन युज। अब अहिले त हाम्रो स्मार्टफोन्सहरूमा पनि एउटै किसिमको सेटेलाइट्सहरू मात्र अभाइलेबल पनि के अरे त्यसले एउटै किसिमको सेटेलाइट्सहरूबाट मात्र पोजिसन पनि दिँदैन। सेटेलाइट कन्फिगरेसनहरूबाट पनि कुनैले त इभन जिपिएस, ग्लोनास, बाइडु अथवा चाहिँ ग्यालिलियो यिनीहरूको कम्बिनेसनबाट पनि पोजिसनिङहरू दिने गर्छ र वी क्यान गेट मच मोर प्रिसाइज पोजिसन दिस डेज देन वी युज टु गेट अर्लियर। पुरानो दिनहरूमा चाहिँ हामीले कुनै ठाउँमा जानुपर्ने थियो भने पनि त्यो पिन पोइन्ट अथवा सेन्टिमिटर मिलिमिटरको एक्युरेसीमा पोजिसनको इन्फर्मेसनहरू पाइन्थेन। बट नाउ डेज आवर सिम्पल मोबाइल डिभाइसेस क्यान help us track the position in centimeter accuracy level as well. Centimeter at least त्यो सेन्टिमिटर मिटरको एक्युरेसीको लेभलमा पनि मोबाइल डिभाइसले हामीलाई
डाटाहरू दिन सक्छ। र फर इन्डोर एलबिएस एप्लिकेसन अदर टेक्नोलोजिज आर एभाइलेबल सच एज वाइफाई ब्लुटुथ एन्ड रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। यसरी इन्डोर लोकेसन बेस्ड सर्भिसेस पनि हामी गर्न सक्छौँ युजिङ वाइफाई एज वेल। अर्को छ कम्युनिकेसन नेटवर्क। The communication network, for example, cellular network or Wi-Fi network, transfers the data and service request of the user from his or her mobile device to the service and content provider and sends the requested information back to the user device. Your communication network, we can send the information, can request the information that we are interested in, and the provider will send the information to us back according to our request पनि छ। र अर्को सर्भिस एन्ड कन्टेन्ट प्रोभाइडर। The service and content provider process the user request and returns the needed information. It might not store and maintain all the information and very often needs to access and integrate other data source. Example, geographic boundaries. These are the example how we can give the position information or point of interest information to different people or different places. The type of location based servicesमा चाहिँ हामी चाहिँ there are four primary types of location based services: maps and navigation tracking services, information services and application। र यसरी हेर्दै गर्दाखेरि हामी एलबिएसमा काम गर्दै गर्दाखेरि पनि यो नयाँ कार्टोग्राफी कम्पोनेन्ट्सहरूले चाहिँ रियल टाइम म्याप्सहरू जेनेरेट गर्नको लागि लोकेसन बेस्ड सर्भिसेस अथवा लोकेसन बेस्ड डिभाइसेसबाट चाहिँ लोकेसन इनेबल डिभाइसेसहरूबाट चाहिँ we can prepare different maps for navigation purposes, tracking services, information services, and applications, local applications purpose को लागि, different application purpose को लागि, र context advertising, social networking को लागि पनि types of location based services can be used. These are the different applications of location based services. uh, how location based services is being used भन्दा एसिस्टिभ हेल्थ केयर सिस्टमको लागि, contextualizing learning and research, games directly influenced by the real life moments of the players, एभाटार यो लोकेसन बेस्ड मोबाइल एडभर्टिजमेन्ट, लोकेसन बेस्ड अब जस्तै हामीलाई पनि कहाँ छौँ भन्ने इन्फर्मेसन पायो भने त्यही किसिमको त्यही किसिमको एडभर्टिजमेन्टहरू प्ले गरिदिइरहन सकिने भयो। कुनै पनि एप चलाइरहेको छौँ भने, जस्तै हामी न्यु रोडतिर घुमिरहेको छौँ भने अब हामीलाई त्यही वरिपरिको चाहिँ खाजा घरहरू, त्यही वरिपरिको चाहिँ सपिङ सेन्टरहरू, त्यस्तो किसिमको एडभर्टिजमेन्टहरू हाम्रो यो एपहरूमा चाहिँ हामी प्ले गराइदिन सक्छौँ। र यसरी दिज आर द डिफ्रेन्ट एप्लिकेसन्स अफ एलबिएस। र these are the recent trends in research and development that can be used and integrated uh, in cartography for generating different kinds of cartographic products according to the user needs. So from here also हामी के आफ्नो टपिकहरू चाहिँ बनाउन सक्छौँ फर रिसर्च पर्पज इफ इन्ट्रेस्टेड। सो कार्टोग्राफी त्यति साह्रो धेरैलाई इन्ट्रेस्ट नलाग्ने विषय हुनसक्छ, अथवा नलागे पनि यु निड टु हेभ बेसिक अन्डरस्ट्यान्डिङ अफ कार्टोग्राफी वाट एभर थिङ्स यु आर डुइङ। जस्तै रिमोट सेन्सिङै गरे पनि, डाटा माइनिङै गरे पनि, त्यो जियो भिजुअलाइजेसन, कार्टोग्राफी भन्दा पनि जियो भिजुअलाइजेसनको यस्तो कोर कन्सेप्ट्सहरू चाहिँ चाहिन्छ, सो द्याट यु क्यान इफेक्टिभली कम्युनिकेट विथ यर युजर्स विथ द डाटा यु हेभ। र जहिले पनि हामीसँग सबै जति इन्फर्मेसन छ त्यति इन्फर्मेसनबाट नै जति इन्फर्मेसन छ त्यति इन्फर्मेसन सबै दिएर कुनै एउटा म्याप टाइपको प्रडक्ट बनाउनुपर्छ भन्ने छैन। र हाउ कार्टोग्राफी मैले फर्स्ट क्लासमा पढाउने बेलामा नै भनेको थिएँ, कार्टोग्राफी इज अल अबाउट, अथवा म्याप मेकिङ प्रोसेस इज अल अबाउट, अथवा जियो भिजुअलाइजेसन प्रोसेस इज अल अबाउट using minimum number of datas
data sets, using minimum number of data sets for for giving maximum number of information. त्यो maximum information दिनको लागि minimum number of data set कति युज गर्दा तपाईँले maximum number of information दिन सक्नुहुन्छ. That is the best way of जियो भिजुअलाइजिङ अथवा चाहिँ giving information. र सँगसँगै कार्टोग्राफीको one of the more core component is generalization. Generalization is the skill of cartographer, because generalization भन्ने बित्तिकै we have to uh, हामी without generalizing our data we never present it. We generalize the data in a way or other. So the another skill that a cartographer should have is the data generalization. The data generalization पछाडि data classification पनि next skill हो. Data classification को skill पनि हुन जरुरी छ, because every time you classify your data in a proper way, only result the proper info, the बेस्ट इन्फर्मेसन होइन. त्यो डाटाको नेचर अनुसारको क्लासिफिकेसन गर्न जरुरी छ. र नेक्स्ट इज द हामीले कलर थ्योरी पनि पढ्यौँ, र डिफ्रेन्ट काइन्ड्स अफ सिम्बोल्स, कलर्स र डिफ्रेन्ट काइन्ड्स अफ त्यो तिनीहरूको एसोसिएसन्सहरू युज गरेर हामी डिफ्रेन्ट काइन्ड्स अफ प्याटर्न्स सेप्सहरू युज गरेर वी क्यान यो भिजुअल इलिमेन्ट्सहरू एड गरेर चाहिँ म्याप पनि देखाउन सक्छौँ. र कार्टोग्राफर निड टु अर्को एउटा प्र्याक्टिस भनेको चाहिँ कार्टोग्राफर सुड नो वाट काइन्ड अफ कलर सुड बी युज वेयर, अनि वाट काइन्ड अफ सिम्बोलोजिज सुड बी युज इन वाट कन्टेक्स्ट. त्यो कन्टेक्स्ट किनभने सिम्बोलोजी समटाइम्स मे बी कन्टेक्चुअल, कलर आर द कलर त कन्टेक्चुअल हुने नै भयो, बिकज मैले भनि नै सकेका थिएँ, देखाइ पनि सकेका थिएँ, हरेक ठाउँमा हरेक देशमा हरेक परिवेशमा कलरहरूले चाहिँ एउटै मिनिङ दिँदैनन्, फरक फरक मिनिङ दिन सक्छ. सो स्टिल यु हेभ टु बी अवेर अबाउट द्याट फ्याक्ट. र दिज आर द थिङ्स कार्टोग्राफर सुड हेभ टु थिङ्क बिफोर प्रड्युसिङ अ म्याप. र कार्टोग्राफरले फर्स्ट एन्ड फरमोस्ट इज take the user in mind while preparing a map, and after preparing the map he or she should directly communicate with the user if the map is really त्यो कन्भेइङ अल द इन्फर्मेसन, त्यो उसले देखाउन खोजेको सबै इन्फर्मेसन देखियो कि देखिएन. र हामीले बनाइरहेको म्यापहरू पनि मैले अस्ति यसो हेरेको थिएँ, म्यापहरूमा पनि हामीले त्यही नै थोरै थोरै केही गल्तीहरू चाहिँ हामीले क्विक म्यापहरू बनाउन खोजिरहेका छौँ, जसमा चाहिँ हामीले लेखेको कुराहरूलाई त्यही कुरालाई चाहिँ अलिकति ध्यान नदिएर लेखिदिँदाखेरि चाहिँ अथवा चाहिँ त्यही प्र्याक्टिसमा चाहिँ गइरहेको छौँ. जस्तै हामीले टाइटलहरूमा थोरै ध्यान दिएको मैले पाएको छैन. जस्तै त्यो निट लाइन्सहरूको प्लेसमेन्टहरू को पनि थोरै निट लाइनको प्लेसमेन्ट, त्यहाँ सिम्बोलोजी र लेजेन्डको नामहरू दिँदै गर्दाखेरि थोरै थोरै एउटा क्विक प्र्याक्टिस मात्र गरिएको छ. त्यो क्विक प्र्याक्टिसलाई हाम्रो चाहिँ त्यसलाई प्यासनेट प्र्याक्टिस बनायो भने चाहिँ we will not be deviated from the cartographic languages, cartographic grammars. So कार्टोग्राफीमा चाहिँ कहिले पनि क्विक प्र्याक्टिस गर्नु हुँदैन. यदि वी आर जियो भिजुअलाइजिङ समथिङ, डोन्ट डु दिस मिस्टेक अफ क्विक जियो भिजुअलाइजेसन गराउने चाहिँ मिस्टेक चाहिँ कहिले पनि नगर्नु. लुक आफ्टर यर म्याप एटलिस्ट 2-3 टाइम्स, आफैले 2-3 पटक डिफ्रेन्ट सिटिङ्समा म्यापहरू प्रड्युस गर्नु भएको छ भने डिफ्रेन्ट सिटिङ्समा हेर्नुहोस्. मेक युर म्याप फर्स्ट आफूले बनाइसकेको म्याप आफूले एकचोटि चाहिँ मिस्टेक्सहरू पत्ता लगाइसके पछाडि अरूलाई पनि प्रुफ रिडिङको लागि छोडिदिनुहोस्. एन्ड देन ओन्ली यु विल गेट द रङ थिङ कमेन्टेड बाई समवन. आफैले आफ्नो म्यापमा चाहिँ कहिले कहिले गल्ती पत्ता लगाउन सकिँदैन अथवा इम्प्रुभमेन्ट के छ भनेर चाहिँ बढी गर्न नसकेको अवस्थामा समवन विल पिन आउट द मिस्टेक्स. सो कार्टोग्राफीलाई देखाउँदै गर्दाखेरि अथवा आफ्नो म्यापहरूलाई देखाउँदै गर्दाखेरि डोन्ट डाइरेक्टली प्रड्युस योर म्याप अन योर वाल. र एउटा सिटिङ पछाडि चाहिँ अर्को सिटिङमा फेरि म्याप आफैले हेर्नुहोस्, आफ्नो मिस्टेक आफैले पत्ता लगाइन्छ, त्यसलाई करेक्ट गरेर प्लिजिङ म्याप्सहरू चाहिँ प्रड्युस गर्दै जानु. दिस इज अल अबाउट कार्टोग्राफी एन्ड जियो भिजुअलाइजेसन फर दिस
सेमेस्टर यति भनिसके पछाडि मैले आजको असाइनमेन्ट पनि राखिदिएको छु। आजको असाइनमेन्ट सबैजनाले हेर्नु होला, यो अपलोड भइसकेको छ। असाइनमेन्ट नम्बर 5 यही म्याप नै प्रड्युस गर्नुहोस्। यही म्याप डिफ्रेन्ट तरिकाले अथवा आफ्नो कुनै डाटाहरू छ, आफ्नो एरियाको म्याप बनाउँछु भन्नुहुन्छ भने पनि हुन्छ। अब आफू डिफ्रेन्ट अर्गनाइजेसनहरूमा काम गर्नुभएको छ, आफ्नै डिफ्रेन्ट अर्गनाइजेसनको पनि केही डाटाहरू छ भने त्यसलाई पनि तपाईँले राखेर म्याप बनाउन सकिन्छ। अब हामीले पनि यहाँ यस्तो म्याप बनाउने प्र्याक्टिसहरू चाहिँ गराइराखिन्छ स्टुडेन्टहरूलाई पनि। यो स्टोरी टेलिङ म्यापहरू बनाउने प्र्याक्टिसहरू गराइराखिन्छ र यस्तै किसिमको प्र्याक्टिसबाट नै यो म्याप मेकिङ स्किल्सहरू बढ्दै जान्छ। र दिस इज द लास्ट एक्सर्साइज अथवा लास्ट असाइनमेन्ट। र एउटा ऊ चाहिँ के भने अब यो यति असाइनमेन्ट गरेर चाहिँ यति असाइनमेन्ट र त्यो मैले भनेको रिपोर्ट चाहिँ जति सक्दो छिटो बुझाउनुहुन्छ, म त्यति सक्दो छिटो मार्क्स चाहिँ पठाइदिन्छु। र लेट मी नो वेन यु आर अल डन विथ अल द असाइनमेन्ट्स। त्यो थाहा मैले सबै भइसक्यो भन्ने भए पछाडि त्यसै अनुसार चाहिँ मार्किङ गरेर म मार्क्सहरू चाहिँ पठाइदिने हाल्छु है। अब यति नै गरौँ कार्टोग्राफीको लागि। र यो सेमेस्टरको लागि ल छुट्टियौँ क्या? अब यो सेमेस्टरको लागि छुट्टियौँ। ए हुन्छ, असाइनमेन्टहरू गरेर बुझाउँ होला। म इन्फर्म गराउन त सबैले सकिसकेको छु। आज हाम्रो को आउनुभयो? रेनु भन्ने नयाँ आउनुभयो क्या? खै हामीले नि चिनेको छैन। सर म रेशमी। ए नाम चेन्ज गर्नुभयो? हजुर म रेशमी भट्ट। ए ल म यहाँ नयाँ यसो एटेन्डेन्स नि लिने गर्छु कि मैले चाहिँ नभनिकन, त्यही भएर। ल अर्को डिभाइसबाट आएको। ए ल ठिक छ। ल यो सेमेस्टरको लागि छुट्टियो। जति सक्दो छिटो बुझाउनु भयो भने म मार्क्स बुझाइहाल्छु है त। हुन्छ। हस् ल, धन्यवाद सबैजनालाई।